Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Thami. In this video, I am going to discuss about the perspective of the margins or the subalterns. I'll give possible question answers and multiple choice questions in this video. Before starting the video, please subscribe my channel and share the video among your friends or students to whom it may be very useful from the examination point of view. Perspectives of the margins or subalterns, language minority, LGBTI, disability and subaltern. यो पर्सपेक्टिभ अन्तर्गत हामीहरूले ल्याङ्ग्वेज माइनोरिटी, LGBTI, डिजेबिलिटी र सबल्टर्नको बारेमा छुट्टा छुट्टी टपिकमा डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल, हु आर द सबल्टर्न्स? द वर्ड subaltern means lower or inferior in rank. A subaltern or marginalized person is someone with a low ranking in a social, economic, political or other hierarchy. Subaltern भनेको समाजमा पछाडी परेको वर्गलाई भनिन्छ, जो आर्थिक, सामाजिक, राजनीतिक हिसाबले पछाडी पारिएको हुन्छ, अवसरहरूबाट वञ्चित गरिएको हुन्छ। नेपालीमा भन्नुपर्दा खास गरी पिछडिएको, सीमान्तकृत वर्गहरूलाई भनिन्छ। It also means someone who has been oppressed or marginalized. Lesbian, gay, bisexual, transgender, intersexual, backwarded people, AIDS victim, black people, colonized, poor class people, linguistic minorities, etc. are the subalterns. Subaltern अर्थात् marginalized peopleहरूलाई समाजमा थिचोमिचो गरिएको हुन्छ, उनीहरूलाई डोमिनेट गरिएको हुन्छ, अप्रेस्ड गरिएको हुन्छ, उनीहरू पछाडी पारिएका हुन्छन्। जस्तै लेस्बियन, जस्तै केटी केटीसँग आकर्षित हुनेलाई लेस्बियन भनिन्छ, गे भनेको केटा केटा बीच आकर्षण, बाइसेक्सुअल भनेको केटा र केटी दुवैप्रति आकर्षण भएको बाइसेक्सुअल, ट्रान्सजेन्डर भनेको चाहिँ लिङ्ग परिवर्तन गरेर केटा चाहिँ केटी बनेको, केटी चाहिँ केटा बनेकोलाई भनिन्छ भने इन्टरसेक्सुअल चाहिँ केटा र केटीको दुईटै गुणहरूको मिश्रण भएको अथवा लिङ्ग ठ्याक्कै पत्ता नलागेकोलाई भनिन्छ, जसलाई हामीले थर्ड जेन्डर भनेर गर्छौँ, तेस्रो लिङ्गी भन्छौँ। यस्ता मानिसहरूलाई भनिन्छ सबल्टर्न। त्यसै गरी ब्याकवर्डेड पिपलहरू, पछाडी पारिएका वर्गहरू, एड्स भिक्टिम, एड्स रोगीहरूलाई पनि हेर्ने दृष्टिकोण समाजमा राम्रो छैन। त्यसै गरी अमेरिकन कन्टेक्स्टमा हेर्ने हो भने ब्ल्याक पिपल, काला जातिका मानिसहरू, कोलोनाइज्ड भनेको जहाँ विदेशीहरूले आएर शासन चलाएका त्यो साम्राज्य थिए, साम्राज्य उनीहरूले आफ्नो राज्य चलाएका थिए, त्यहाँका स्थानीय मानिसहरूलाई कोलोनाइज्ड भनिन्छ। जस्तै इन्डियामा ब्रिटेनको शासन थियो, इन्डिया भनेको कोलोनाइज्ड हो भने इन्डियन पिपलहरू पनि कोलोनाइज्ड हुन्, तर ब्रिटिस त्यो शासन गर्ने चाहिँ कोलोनाइजर हो। त्यसै गरी पुवर क्लास पिपल, गरिबहरू, लिङ्ग्विस्टिक माइनोरिटी जो भाषिक अल्पसङ्ख्यकहरू, जसको जनसङ्ख्या एकदम कम छ, उनीहरूको भाषा आफूले मात्रै बोल्छन्, उनीहरू अरूको भाषा बोल्न बाध्य पारिन्छ, यिनीहरूलाई सबल्टर्न भनिन्छ। In the context of Nepal, Madesi, Muslims, women, Dalits, indigenous people such as Raute, Chepang, Kusunda, etc., LGBTIs, people of Karnali region were regarded as subalterns in the past. नेपालको परिप्रेक्ष्यमा पनि मधेसी, मुस्लिम, महिला, दलित, जनजाति, कर्णाली र सुदूरपश्चिमका मानिसहरूलाई र LGBTIहरूलाई सबल्टर्न भन्ने गरिन्थ्यो पहिले चाहिँ, तर बिस्तारै यो दृष्टिकोण चेन्ज भइरहेको छ, उनीहरूको अवस्था पनि सुध्रिरहेको छ। बट द कन्स्टिट्युसनल प्रोभिजन एन्ड अदर गभर्मेन्ट प्रोग्राम्स ह्याभ स्लोली अपलिफ्टेड देयर स्ट्याटस नाउ। तर सरकारले विभिन्न आयोगहरू जस्तै मधेसी आयोग, मुस्लिम आयोग, महिला आयोग, विभिन्न आयोगहरू बनाएको छ। उनीहरूको अवस्था सुधार्नको लागि विभिन्न प्रोग्रामहरू सरकारले र एनजिओहरूले पनि चलाएका छन् उनीहरूको अधिकारको लागि। त्यसैले गर्दा उनीहरूले पनि बिस्तारै अधिकार प्राप्त गरिरहेका छन्, उनीहरूको अवस्था सुध्रिरहेको छ। Definition of subalterns changes according to time and space because subalterns always don't remain subalterns. यो सबल्टर्नको परिभाषा समय र ठाउँ अनुसार परिवर्तन हुँदै गइरहेको हुन्छ, किनभने हिजोको अवस्थामा जुन गरिब, दलित, पिछडिएको वर्ग थियो, अहिलेको अवस्थामा ऊ माथि उठेको पनि हुनसक्छ, विभिन्न अवसरहरू प्राप्त गरेर, संवैधानिक व्यवस्थाले गर्दा, विभिन्न प्रोग्रामहरूले गर्दा। त्यसैले गर्दा पहिलेको सबल्टर्न सधैँ सबल्टर्न रहिरहन्छ भन्ने चाहिँ हुँदैन, यो चेन्ज भइरहेको छ। नम्बर 2, व्हाट इज द पर्सपेक्टिभ अफ द मार्जिन्स अर सबल्टर्न्स इन लिटरेचर? साहित्यमा मार्जिनल अथवा सबल्टर्न पर्सपेक्टिभ भनेको के हो त? पर्सपेक्टिभ भनेको त इट इज द वे अफ लुकिङ एट लिटरेरी टेक्स्ट भन्ने कुरा हामीले अघिल्लो भिडियोहरूमा भनिसकेका छौँ। यो साहित्यलाई हेर्ने एउटा चस्मा हो, एउटा नजर हो, साहित्यलाई हेर्ने एउटा तरिका हो।
The study of literature in relation to marginalized people or subaltern is called the perspective of the margins or subalterns. साहित्यमा मार्जिनलाइज्ड पिपलहरूको अवस्था कस्तो छ, उनीहरूलाई कसरी प्रस्तुत गरिएको छ, उनीहरूका समस्या के छन् भनेर लेखिएको साहित्यिक कृतिहरूलाई हामीले पढ्यौँ भने त्यसलाई भनिन्छ पर्सपेक्टिभ अफ द मार्जिन भनिन्छ. It raises the voice of marginalized people such as lesbian, gay, bisexual, transgender, intersexual, backward people, AIDS victim, black people, colonized people, poor class people, linguistic minorities, etc. यो पर्सपेक्टिभले साहित्यमा यो मार्जिनलाइज्ड पिपलहरूको अवस्था कस्तो छ, यस्ता खालको यिनी क्यारेक्टरहरूले कस्तो खालको दुःखहरू भोगेका छन् भन्ने कुराहरूले देखाएको हुन्छ. Struggles, hardships, pains and sufferings of the marginalized people are the major themes in subaltern literature. Subaltern literature मा चाहिँ marginalized अथवा subaltern पिपलहरूले भोगेको दुःख, पीडा, कठिनाइहरू, सङ्घर्षका कथाहरूको बारेमा लेखिएको हुन्छ. यो थीम चाहिँ यो subaltern literature मा हुन्छ. It studies how the characters in the literature have faced difficulties, discrimination, insult, domination and so on. यो LGBT अनि ब्याकवर्डेड पिपल गरिबहरूले कस्तो खालको दुःख भोगेका छन्, उनीहरूले कस्तो खालको इन्सल्ट, जस्तै समाजमा थर्ड जेन्डरलाई इन्सल्ट गरिन्छ नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने यस्तो खालको क्यारेक्टरहरूले कस्तो खालको दुःख पीडा उनीहरूले हेपाई बेहोरेका छन् भन्ने कुरा साहित्यमा देखाएको हुन्छ. त्यसको एनालिसिस गर्छ यो पर्सपेक्टिभले. दिस पर्सपेक्टिभ एडभोकेट सोसल इक्वालिटी एन्ड जस्टिस. यसले सामाजिक न्याय र समानताको पक्ष पोषण गर्छ, त्यसको बारेमा यसले बोल्ने गर्छ. नम्बर 3, डिफाइन सबल्टन लिटरेचर इन ब्रिफ. सबल्टन लिटरेचर भनेको के हो? दिस क्वेसन वाज आस्क्ड इन NEB एक्जाम 2079 इन क्वेसन नम्बर 19. यो भर्खरै भएको फर्स्ट ब्याचको एक्जाममा सोधिएको थियो. सबल्टन लिटरेचर रिफर्स टु लिटरेरी राइटिङ्स विच प्रेजेन्ट द पेन, हार्डसिप, स्ट्रगल, एक्सप्लोइटेसन एन्ड सप्रेसन अफ सबल्टन्स. यो सबल्टनहरूको दुःख पीडा भोगाइहरूलाई व्यक्त गरिएको साहित्यलाई सबल्टन लिटरेचर भनिन्छ. इट रेजेस द भोइस अफ सबल्टन एन्ड मार्जिनलाइज्ड पिपल. इट सपोर्ट्स फर देयर राइट्स. इट एम्स टु ब्रेक द हेजेमोनी अफ द इलाइट पिपल. इलाइट पिपल भनेको हुने खाने धनाढ्य जो पावरमा छन् ती मानिसहरूलाई भनिन्छ. तिनी मानिसहरूको मार्जिनलाइज पिपलमाथिको थिचोमिचोलाई विरोध गर्छ. त्यो मानिसहरूले गरेको थिचोमिचोको डोमिनेसनको यसले विरोध गर्छ र ती मार्जिनलाइज पिपलहरूको यसले आवाज उठाउने गर्छ. इट एम्स टु इलिमिनेट अल काइन्ड्स अफ डिस्क्रिमिनेसन एन्ड एक्सप्लोइटेसन. यसले सबै प्रकारका दमन, थिचोमिचो र भेदभावलाई अन्त्य गर्ने यसले उद्देश्य राखेको हुन्छ. फर एक्जाम्पल, द स्टोरी डिल इन व्हिट क्यान बी रिगार्डेड एज द सबल्टन राइटिङ बिकज इट सोज द हार्डसिप फेस्ड बाई अ फार्मर. डिल इन व्हिट भन्ने जुन कथा छ फ्र्याङ्क नोरिसले लेख्नुभएको क्लास 12 को अप्सनल इङ्ग्लिसमा छ. यो स्टोरी पनि यसलाई सबल्टन लिटरेचर भन्न सकिन्छ किनभने एउटा गरिब किसान फार्मर छ, उसको दुःख, उसले भोगेको कठिनाइ, उसको डिफिकल्टिजहरूलाई यहाँ देखाउन खोजिएको छ. त्यसैले साम लिविस्टन भन्ने जुन मुख्य क्यारेक्टर हो त्यो पनि एउटा सबल्टन नै हो र उसको दुःख देखाइएको छ. त्यसैले यसलाई पनि सबल्टन लिटरेचरको रूपमा हामीले भन्न सक्छौँ. इन नेपाल टु म्यानी राइटर्स एन्ड पोइट्स हेभ रिटन अगेन्स्ट कास्ट डिस्क्रिमिनेसन, जेन्डर डिस्क्रिमिनेसन, स्ट्रगल अफ पुवर क्लास एन्ड सो अन. नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने पनि विभिन्न कवि, कथाकार, लेखकहरूले जातीय भेदभावको विरुद्धमा अनि लैङ्गिक विभेदको बारेमा, समाजमा रहेका विभिन्न ब्याकवर्डेड पिपलहरूको अधिकारको लागि उनीहरूले साहित्यिक कृतिहरू, कथा, कविता रचना गरेका छन्, निबन्धहरू लेखेका छन्. यो पनि सबल्टन लिटरेचरभित्रै आउँदछ. अल अफ देम कम अन्डर सबल्टन लिटरेचर. यस्ता खालका लेखिएका रचनाहरू सबै सबल्टन लिटरेचरभित्र आउँछन्. नाउ नम्बर 4, इन्ट्रोड्युस LGBTI इन ब्रिफ. LGBTI स्ट्यान्ड्स फर लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर एन्ड इन्टरसेक्सुअल. यसको फुल फर्म चाहिँ के हो? लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर एन्ड इन्टरसेक्सुअल. All of these terms are for the study of sexuality in literature. यिनीहरू सबै चाहिँ यौनिकतासँग सम्बन्धित छन्, यौनसँग सम्बन्धित छन्. The women who are attracted to or have sex with women are lesbian. महिलाहरू जो महिलाप्रति नै आकर्षित हुन्छन् अथवा महिलासँगै शारीरिक सम्बन्ध, यौन सम्बन्ध गर्छन् भने उनीहरूलाई लेस्बियन भनिन्छ. The men attracted to men or have sex with men are called gays.
पुरुषहरूप्रति नै आकर्षित हुन्छन् अथवा पुरुषहरूसँग नै उनीहरूले शारीरिक सम्बन्ध गर्छन् भने त्यसलाई भनिन्छ गे। दोज पिपल हु आर एट्र्याक्टेड टु अर ह्याभ सेक्स विथ बोथ मेल एन्ड फिमेल आर कल्ड बाइसेक्सुअल। ती पुरुषहरू अथवा महिलाहरू जो पुरुष र महिला दुवैप्रति आकर्षित हुन्छन् र उनीहरूसँग शारीरिक सम्बन्ध गाँच्छन् भने उनीहरूलाई भनिन्छ बाइसेक्सुअल। दुईटै जेन्डरहरूसँग उनीहरूको आकर्षण हुन्छ। चेन्जिङ वान जेन्डर इन्टु एनदर इज कल्ड ट्रान्सजेन्डर। यदि पुरुषले सर्जरी गरेर महिला बन्यो र महिला सर्जरी गरेर पुरुष बन्यो भने त्यसलाई भनिन्छ ट्रान्सजेन्डर, लिङ्ग चेन्ज गर्ने। द कन्डिसन अफ ह्याभिङ फिचर्स अफ बोथ सेक्सेस अर ह्याभिङ एम्बिगियस सेक्स इज कल्ड इन्टरसेक्सुअल। र अर्को अवस्था के छ भने हामी जसलाई समाजमा तेस्रो लिङ्गी भनेर भन्ने गर्छौँ, त्यस्तो अवस्था जसको पुरुष र महिलाको दुवै विशेषताहरू आएको हुन्छ। जस्तै पुरुषको दारीजुङ्गा पनि आएको हुन्छ, महिलाको ब्रेस्ट पनि हुन्छ र उनीहरूको लिङ्ग पहिचान भएको हुँदैन, त्यस्तो दुईटै खालको भएकोलाई इन्टरसेक्सुअल भनेर भनिन्छ। इन्टरसेक्सुअलहरूको सेक्स चाहिँ एम्बिगियस हुन्छ। एम्बिगियस भनेको अनक्लियर, उनीहरू केटा अथवा केटी के हो भन्ने कुरा हामीले चिन्न सक्दैन। उनीहरूमा दुईटै विशेषताहरू भेटिन्छ पुरुष र महिलाको। द मेजोरिटी अफ द पिपल इन द सोसाइटी आर हेटेरोसेक्सुअल। हेटेरोसेक्सुअल मिन्स म्यान एट्र्याक्टेड टु वुमन एन्ड वुमन एट्र्याक्टेड टु म्यान। समाजमा अधिकांश मानिसहरू चाहिँ हेटेरोसेक्सुअल हुन्छन्। उनीहरूको आकर्षण भनेको महिलाको पुरुषप्रति र पुरुषको महिलाप्रति हुन्छ। दे आर अल्सो कल्ड स्ट्रेट। यस्तो खालकोलाई हेटेरोसेक्सुअललाई स्ट्रेट भनेर पनि भनिन्छ। द सोसाइटी टेक सच कन्डिसन एज नेचुरल एन्ड नर्मल। महिला पुरुषप्रति र पुरुष महिलाप्रति आकर्षित हुनुलाई समाजले एउटा प्राकृतिक र नर्मल एउटा सामान्य रूपमा लिन्छ भने एलजीबीटीआईहरूलाई समाजले राम्रोसँग सहजै स्वीकार्न सक्दैन। बट पिपल एट्र्याक्टेड टु सेम सेक्स आर कल्ड होमोसेक्सुअल। तर एउटै लिङ्गप्रति पुरुषप्रति र महिलाप्रति नै आकर्षित हुनु, सेम सेक्सप्रति आकर्षित हुनुलाई होमोसेक्सुअल भनिन्छ। त्यसमा चाहिँ के भयो, गे र लेस्बियनहरू भयो। द मेन स्ट्रिम सोसाइटी मार्जिनलाइजेज, इन्सल्ट्स एन्ड डोमिनेट्स एलजीबीटीआईज। र समाजको मुख्य भागले अथवा समाजको मेन सोसाइटीले अथवा समाजले चाहिँ के गर्छ त भने एलजीबीटीआईहरूलाई मार्जिनलाइजेज गर्छ। उनीहरूलाई हरेक चिजमा पछाडि पार्छ, उनीहरूको आइडेन्टिटीलाई स्वीकार्दैन, उनीहरूको अस्तित्वलाई स्वीकार्न सक्दैन, उनीहरूलाई इन्सल्ट गर्छ, डोमिनेट गर्छ, बेइज्जत गर्ने काम गर्छ समाजले। They are the marginalized people in the society. In the past, homosexuals were called sick or deviant. र पहिले त यो होमोसेक्सुअलहरूलाई के भनिन्थ्यो भने उनीहरू रोगी हुन्, यो एक प्रकारको रोग हो। आफ्नै सेम सेक्सप्रति आकर्षण हुनु भनेको एक प्रकारको रोग हो। उनीहरू डेभियान्ट हुन्। डेभियान्ट भनेको अरूभन्दा फरक अथवा नर्मलभन्दा ओपोजिट अथवा एबनर्मल भनिन्छ। त्यस्तो रूपमा उनीहरूलाई लिइन्थ्यो। LGBTI suffered social injustice, but nowadays significant changes are taking place in many countries. तर LGBTI को अवस्था बिस्तारै विभिन्न देशहरूमा सुध्रिरहेको छ। Same sex marriage has been accepted by the constitution in many countries. नेपालमा पनि समलिङ्गी विवाहलाई करिब मान्यता दिएको छ र तपाईले युट्युबमा हेर्नुभयो भने केटाकेटाहरूले पनि विवाह गरेको, केटीकेटीहरूले पनि विवाह गरेको घटनाहरू हामी सुन्न पाउँछौँ। सेक्सुअल आइडेन्टिटिज आर नट फिक्स्ड, दे आर चेन्जिङ, फ्लुइड, फ्लेक्सिबल एन्ड अनसर्टेन। त्यसैले भनेको मान्छेको सेक्सुअल आइडेन्टिटी, उसको योनिक, उसको पहिचान चाहिँ चेन्ज भइरहेको छ। जस्तै एउटै केटा मान्छे अहिले केटासँग आकर्षित हुनसक्छ भने पछि केटीप्रति आकर्षित पनि हुनसक्छ। त्यसैले उसलाई होमो, हेटेरो, बाइसेक्सुअल जे पनि हुनसक्छ। यो सेक्सुअल आइडेन्टिटी भनेको चेन्ज भइराख्ने चिज हो। नाउ नम्बर 5, व्हाट इज एलजीबीटीआई अर क्वेयर लिटरेचर। एलजीबीटीआई लिटरेचरलाई क्वेयर लिटरेचर भनेर पनि भनिन्छ। Many writers have composed literary creations regarding the struggle, pain, suffering, hardship, misbehavior, etc. of the LGBTIs. LGBTIहरूले भोगेका पीडा, कठिनाई, दुःख, उनीहरूले भोगेका दुर्व्यवहारका घटनाहरूलाई समावेश गरेर लेखिएका लिटरेरी क्रिएसनहरूलाई, साहित्यिक कृतिहरूलाई LGBTI लिटरेचर अथवा क्वेयर लिटरेचर भनेर भनिन्छ। Their personal, social, political experiences are reflected in literature too. र उनीहरूका व्यक्तिगत, सामाजिक, राजनीतिक जीवनका भोगाइहरू उनीहरूका भोगाइहरूलाई लेखकहरूले आफ्नो कृतिमा लेखेका हुन्छन्। यस्तो खालको लिटरेचरलाई भनिन्छ LGBTI लिटरेचर। LGBTI literature is also called queer literature. Such literature raises the voice of LGBTI people.
The pains and suffering of the LGBTI people are the major themes. It also advocates the rights of its victims. It also questions the difference between heterosexual and LGBTI people. यसले चाहिँ LGBTI पिपलहरू र एड्स भिक्टिमको पनि एड्स रोगीहरूको पनि आवाज उठाउने गर्छ, उनीहरूको पक्ष पोषण गर्ने गर्छ र हेटेरोसेक्सुअल र LGBTI मा केही फरक छैन, आखिर उनीहरू पनि त मानिस नै हुन् भन्ने खालको यसले सन्देश दिने गर्छ। त्यसैले डिस्क्रिमिनेसन गर्नु हुँदैन भन्ने खालको यसको मेन उद्देश्य हो, यसले दिन खोजेको सन्देश हो। Number 6, write short note on disability or identity of disabled. Disabled people are differently abled people. पहिले डिसेबल्ड भनेर भनिन्थ्यो, तर अहिले अपाङ्गहरूलाई डिफरेन्टली एबल्ड फरक तरिकाले सक्षम भनेर भन्ने गरिन्छ। दे हेभ सम काइन्ड अफ फिजिकल अर मेन्टल डिफेक्ट, उनीहरूमा कुनै न कुनै शारीरिक अथवा मानसिक असमर्थता अथवा समस्या भएको हुन्छ। फर इक्जाम्पल भिजुअली इम्पेयर्ड, ब्लाइन्ड पिपलहरू, फिजिकल्ली च्यालेन्ज्ड, ह्यान्डिक्याप्ड पिपलहरू, डेफ, डम्ब, इटिसी आर द पिपल विथ डिजेबिलिटी, यिनीहरू चाहिँ लाई भनिन्छ शारीरिक अपाङ्गता भएका मानिसहरू। दे आर अल्सो द मार्जिनलाइज्ड पिपल इन द सोसाइटी, अपाङ्गहरूलाई पनि समाजमा पछाडि पारिएको हुन्छ। नियरली 15% अफ द वर्ल्ड पपुलेसन फल्स अन्डर दिस क्याटेगोरी, संसारमा करिब 15% मानिस उनीहरूमा शारीरिक समस्या अथवा डिजेबिलिटी छ। दे आर डिप्राइभ्ड अफ भेरियस अपर्च्युनिटिज, दे आर बिहेभ्ड एज इफ दे आर द सेकेन्ड क्लास सिटिजन अफ द कन्ट्री, उनीहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा लिइन्छ, उनीहरूलाई अवसरबाट वञ्चित गराइन्छ, उनीहरूलाई एउटा बर्डनको रूपमा झन्झटको रूपमा लिने गर्छ सोसाइटीले। लिटरेरी राइटिङ्स अल्सो प्रेजेन्ट द एक्सपिरियन्सेस एन्ड हार्डसिप्स फेस्ड बाई सच पिपल, साहित्यिक कृतिहरूले पनि यस्ता मानिसहरूका दुःख पीडाहरू भोगाइहरूलाई देखाउने गरेका हुन्छन्। स्टोरिज अफ देयर सक्सेस क्यान बी मोटिभेसनल फर रिडर्स, र उनीहरू अपाङ्ग मानिस भए पनि उनीहरूको जुन सफलताका कथाहरू हुन्छन् त्यो चाहिँ अरूको लागि प्रेरणाको स्रोत हुन सक्छ। जस्तै हेलेन केलर एन्ड झमक कुमारी घिमिरे आर सच इन्सपिरेसनल फिगर्स विथ फिजिकल डिजेबिलिटी, जस्तै अमेरिकाको जुन डिफ, डम, बोल्न नसक्ने, सुन्न नसक्ने, आँखा देख्न नसक्ने हेलेन केलर जस्तो फेमस मानिसहरू, झमक घिमिरे जो बोल्न सक्नुहुन्न, उहाँको शारीरिक अपाङ्गता छ तर पनि फेमस राइटर हुनुहुन्छ। त्यसरी नै उनीहरूबाट हामीले के सिक्न सक्छौँ त, मोटिभेसन अथवा प्रेरणा हामीले प्राप्त गर्न सक्छौँ। नाउडेज भेरियस कन्स्टिट्युसनल प्रोभिजन्स, गभर्मेन्ट एन्ड नन गभर्मेन्ट प्रोग्राम्स आर वर्किङ टु अपलिफ्ट द कन्डिसन अफ फिजिकल्ली डिजेबल पिपल, र यस्ता मानिसहरूको लागि सरकारले र संवैधानिक हिसाबले विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहेका छन्। त्यसैले उनीहरूको अवस्था पनि सुध्रिरहेको छ र उनीहरूको बारेमा लिटरेचरमा पनि रिफ्लेक्ट गरिएको हुन्छ। यस्तो खालको लिटरेचरले पनि उनीहरू। Number 7, write short note on language minority. Language minority refers to the group of people whose number is very less and they speak their own language. भाषिक अल्पसङ्ख्यक भनेर भनिन्छ ल्याङ्ग्वेज माइनोरिटीलाई। ती मानिसहरू जसको जनसङ्ख्या एकदमै कम छ र उनीहरूको आफ्नै भाषा छ, त्यो भाषा आफ्नो जनसङ्ख्या कम भएको कारण भाषा पनि लोप हुने अवस्थामा हुन्छ। त्यस्तो खालको अवस्थाका मानिसहरूलाई ल्याङ्ग्वेज माइनोरिटी भनिन्छ अथवा भाषिक अल्पसङ्ख्यक। बिकज अफ देयर लेस पपुलेसन द नम्बर अफ द स्पिकर इज अल्सो लेस, उनीहरूको जनसङ्ख्या कम भएको हुनाले उनीहरूको भाषा बोल्ने मान्छेको सङ्ख्या पनि कम हुन्छ र त्यो भाषा पनि लोप हुने अवस्थामा रहेको हुन्छ। स्पिकर्स अफ माइनोरिटी ल्याङ्ग्वेजेस बिलोङ टु अ मार्जिनलाइज्ड ग्रुप बिकज दे आर स्मल इन नम्बर, उनीहरूको सङ्ख्या कम भएको हुनाले उनीहरूलाई पनि मार्जिनलाइज्ड पिपल अन्तर्गत रहेका हुन्छन्, उनीहरू पनि पछाडि परेका हुन्छन्। देयर ल्याङ्ग्वेज इज एट द भर्ज अफ एक्सटिङ्सन ड्यु टु डोमिनेन्स अफ द पावरफुल ल्याङ्ग्वेज स्पोकन बाई द मेजोरिटी अफ पिपल, र त्यहाँका अरू मानिसहरूले जुन बहुसङ्ख्यक मानिसहरूले बोल्ने भाषाले गर्दा उनीहरूको भाषा रिस्कमा रहेको हुन्छ, किनकि तिनीहरूले पनि अर्कैको भाषा बोल्न थाल्छन्। जस्तै नेपालकै कन्टेक्स्टमा पनि जस्तै राउटे, कुसुन्डा, चेपाङ, छन्त्याल यो आदि जातिका यो उनीहरूको आफ्नै भाषा छ, तर नेपाली ल्याङ्ग्वेजको डोमिनान्सले गर्दा, नेपाली ल्याङ्ग्वेजको डोमिनेसनले गर्दा उनीहरूले आफ्नो भाषा बिर्सिँदै गइरहेका हुन्छन्, उनीहरू त्यस्तो अवस्थामा रहेका हुन्छन्। Now multiple choice questions. Question number 1. The term subaltern is associated with I. The German thinker Karl Marx. E. The Italian Marxist thinker Antonio Gramsci. E. The Russian linguist Roman Jakobson. IV. The American linguist Noam Chomsky. Correct option is number 2. Question number 2.
Who are the subaltern? I. Any person with hegemonic power. E. Any person from elite class. E. People relegated to inferior rank or status. IV. Historians. Correct option is number 3rd. Question number 3. What does LGBT stand for? I. Lesbian, gay, bilateral, transgender and/or intersexual. E. Lesbian, gay, bisexual, transgender and/or intersexual. E. Lesbian, gay, bilateral, transmutual and/or intersexual. IV. Lesbian, gay, bisexual, transgender and/or intersexual. Correct option is number 4th. Question number 4. LGBTI people are marginalized in heterosexual society because I. Their sexual behavior does not fit heterosexual norms. E. They dress differently from heterosexual people. E. They are intellectually inferior to heterosexual people. IV. They demand their rights to education. Correct option is number I. Question number 5. Which of the following statements is true? I. Homoerotic images express the author's suppressed same-sex desire. E. Homoerotic images show men's desire for women. E. Homoerotic images show women's desire for men. IV. Homoerotic images suggest sexual attraction between heterosexuals. Correct option is number I. Question number 6. Which of the following expression is not true? I. Disability studies focuses on the lived experiences of individuals with disabilities. E. Disability studies concerns with the living standards of rich and poor class people. E. Disability studies is a study on margin. IV. Disability studies concerns with the history of disability. Correct option is number 2nd. Question number 7. Men attracted to or have sex with men are called I. Gay. E. Lesbian. E. Transgender. IV. Bisexual. Correct option is I. Question number 8. Men or women attracted to opposite sex are called I. Homosexual. E. Bisexual. E. Heterosexual. IV. Transgender. Correct option is 3rd. Question number 9. Speakers of minority languages belong to a marginalized group because I. They are small in number. E. They do not have rich literature. E. They speak only their language. IV. They are dominated by speakers of majority languages. Correct option is IV. Question number 10. Perspective of the margins. I. Advocates social equality and justice. E. Treats nature as a living soul and encourages people to preserve all natural things. E. Encourages people to control and exploit natural resources. IV. Inspires people to cooperate with each other. Correct option is I. Thanks for watching this video till the end. Keep loving and watching this channel. Share the video among your students or friends. Don't hesitate to drop comments. Love you. Take care. Bye bye.